प्रश्न नम्बर 1 रहेको छ नेपालको संविधानमा दलितको हक अन्तर्गत उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि कुन तहसम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षाको व्यवस्था गरिनेछ। प्रश्न पहिले राम्रोसँग बुझ्नु होला। नेपालको संविधानमा दलितको हक अन्तर्गत उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि कुन तहसम्म कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षाको व्यवस्था गरिनेछ। अप्सन ए आधारभूत, अप्सन बी माध्यमिक, अप्सन सी उच्च शिक्षा, अप्सन डी उमावि। यस प्रश्नको राइट एन्सर रहेको छ उच्च शिक्षा। उच्च शिक्षा सहित निशुल्क उच्च शिक्षाको व्यवस्था गरिनेछ। छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षाको व्यवस्था गरिनेछ। केमा भनिएको छ त नेपालको संविधानमा दलितको हक अन्तर्गत उपधारा 2 मा दलित विद्यार्थीलाई प्राथमिकदेखि कुन तहसम्म त कानुन बमोजिम छात्रवृत्ति सहित उच्च शिक्षा निशुल्क प्रदान गरिने व्यवस्था गरिएको छ। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 2 आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमताहरू कतिवटा छन्? आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमताहरू कतिवटा छन्? कक्षा 6-8 का सक्षमताहरू कतिवटा छन्? यो सबैले मिलाउनु भएको छ 13 वटा रहेका छन्। सबैले मिलाउनु भएको छ यो 13 वटा रहेका छन्। आधारभूत शिक्षा कक्षा 6-8 का सक्षमताहरू 13 वटा रहेका छन्। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 3 जिल्ला शिक्षा कोषमा तलको कुन रकम जम्मा हुँदैन? केमा जिल्ला शिक्षा कोषमा तलको कुन रकम जम्मा हुँदैन? अप्सन ए नेपाल सरकारबाट प्राप्त अनुदान, अप्सन बी चन्दाबाट प्राप्त रकम, अप्सन सी शिक्षा करबाट उठेको रकम, अप्सन डी शुल्कबाट आउने रकम। जिल्ला शिक्षा कोषमा तलको कुन रकम जम्मा हुँदैन? कुन रकम जम्मा हुँदैन? शुल्कबाट आउने रकम जम्मा हुँदैन। शुल्कबाट आउने रकम जिल्ला शिक्षा कोषमा जम्मा हुँदैन। शुल्कबाट आउने रकम अप्सन डी। प्रश्न नम्बर 4 रहेको छ शिक्षक बढुवाका लागि 1 वर्ष थप सुविधा प्राप्त गर्न लक्षित समूहमा कुन पर्दैन भनिएको छ। शिक्षक बढुवाका लागि 1 वर्ष थप सुविधा प्राप्त गर्न लक्षित समूहमा कुन पर्दैन? जनजाति, महिला, अपाङ्ग, दलित कुन पर्दैन होला? कुन पर्दैन होला? शिक्षक बढुवाका लागि 1 वर्ष थप सुविधा प्राप्त गर्न लक्षित समूहमा कुन पर्दैन? घ पनि पर्छ, ग पनि पर्छ, ख पनि पर्छ, क पर्दैन। शिक्षक बढुवाका लागि 1 वर्ष थप सुविधा प्राप्त गर्नका लागि कुन समूह पर्दैन? जनजाति। अप्सन क। प्रश्न नम्बर 5 समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? के सम्बन्धी? समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? पहिलो सम्मेलन कहाँ भएको थियो? स्पेनको सालामान्का। स्पेनको सालामान्का समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन स्पेनको सालामान्कामा भएको थियो। अप्सन बी। प्रश्न नम्बर 6 जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता प्रतिशत कति रहेको छ? जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता प्रतिशत कति रहेको छ? 76.2% रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ। 76.2%। जनगणना 2078 अनुसार नेपालको कुल साक्षरता प्रतिशत 76.2% रहेको छ। प्रश्न नम्बर 7 शिव विकास परियोजना कुन दार्तु निकायको सहयोगमा सञ्चालित थियो? शिव विकास परियोजना कुन दार्तु निकायको सहयोगमा सञ्चालित थियो? एसियाली विकास बैंक, स्विस सहयोग नियोग, युनाइटेड मिसन टु नेपाल, डेनमार्क। शिव विकास परियोजना कुन दार्तु निकायको सहयोगमा सञ्चालित थियो?
एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित थियो एसियाली विकास ब्याङ्कको शिव विकास परियोजना। प्रश्न नम्बर 8, बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु। यहाँ व्यवस्था भएको छ, व्यवस्था आधा स हुन्छ यहाँनिर, यसरी बुझ्नु होला। बालकलाई सानो प्लेटमा र युवकलाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हो? बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हो? समता, समानता, सकारात्मक विभेद, आरक्षण। के होला त? अप्सन सी राइट एन्सर रहेको छ, सकारात्मक विभेद। बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले के हो? सकारात्मक विभेद हो। अप्सन सी सकारात्मक विभेद। प्रश्न नम्बर 9, घन्टीको आवाजसँगै पटक पटक खाना दिँदा कुकुरले र्याल निकाल्न बन्द गर्नु सिकाइको कस्तो विशेषता हो? घन्टीको आवाजसँगै पटक पटक खाना दिँदा कुकुरले र्याल निकाल्न बन्द गर्नु सिकाइको कस्तो विशेषता हो? घन्टीको आवाजसँगै पटक पटक खाना दिँदा कुकुरले र्याल निकाल्न बन्द गर्नु सिकाइको कस्तो विशेषता हो? उत्तेजना सामान्यीकरण, उत्तेजना विविधीकरण, विच्छेद वा लोप हुनु, स्वत प्राप्ति। कुन होला त? विच्छेद वा लोप हुनु। विच्छेद वा लोप हुनु, बिर्सदै जानु, विलापन पनि भनिन्छ। अप्सन सी। प्रश्न नम्बर 10, प्रेरणाको प्रकारमा स्वाभाविक र कृत्रिम दुईवटा हुन्छन् भनी विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? प्रेरणाको प्रकारमा स्वाभाविक र कृत्रिम दुईवटा हुन्छन् भनी विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? को होला त? ग्रेट, थोम्सन, मास्लो, स्किनर। प्रेरणाको प्रकारमा स्वाभाविक र कृत्रिम दुईवटा हुन्छन् भनी विभाजन गर्ने मनोवैज्ञानिक को हुन्? कोन मनोवैज्ञानिक? कोन त? थोम्सन हुन्। स्वाभाविक उत्प्रेरणा, यहाँ के भनिएको छ? स्वाभाविक र कृत्रिम दुईवटा हुन्छन्। थोम्सनले स्वाभाविक उत्प्रेरणा र कृत्रिम उत्प्रेरणा, अब्राहम मास्लोका अनुसार जन्मजात उत्प्रेरणा, आर्जित उत्प्रेरणा, ग्रेटका अनुसार जैविक, मनोवैज्ञानिक, सामाजिक। यसरी तीनवटाकै बारेमा थाहा राख्नु होला। प्रश्न नम्बर 11, प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइयो कसको बनायो? प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइयो कसको बनायो? यो कसको बनायो होला? यो कसको बनायो त? स्किनरको बनायो। अप्सन बी, स्किनरले भनेका छन् प्रगतिशील व्यवहारको सामञ्जस्य नै गर्ने प्रक्रिया नै सिकायो स्किनरले भनेका छन्। प्रश्न नम्बर 12, जिल्लामा बटम अप एप्रोचको अवधारणा अनुरूप सुरु भएको योजना कुन हो? बटम अप एप्रोच जसलाई SIP पनि भनिन्छ,
जुन एसआइपी हो जिल्लामा बटम अप एप्रोचको अवधारणा अनुरूप सुरु भएको योजना कुन हो? कुन योजना हो? कुन योजना हो? विद्यालय सुधार योजना। विद्यालय सुधार योजना अप्सन सी। बटम अप एप्रोच विद्यालय सुधार योजना अप्सन सी। प्रश्न नम्बर 13 पृष्ठपोषकको रूपमा विद्यालयको विकासमा प्रमुख रूपमा सहयोग कसले गर्दछ? पृष्ठपोषकको रूपमा विद्यालयको विकासमा प्रमुख रूपमा सहयोग कसले गर्दछ? शिक्षक, विद्यार्थी, अभिभावक, नगर समिति। पृष्ठपोषकको रूपमा विद्यालयको विकासमा प्रमुख रूपमा सहयोग कसले गर्दछ? प्रमुख रूपमा सहयोग कसले गर्दछ? अभिभावकको। अभिभावकले गर्दछ। अभिभावक अप्सन सी। प्रश्न नम्बर 14 सामाजिकरणको व्यावसायिक निकाय कुन हो? सामाजिकरणको व्यावसायिक निकाय कुन हो? चलचित्र, नाटकीय सङ्घ, रेडियो, टिभी। सामाजिकरणको अव्यवसायिक निकाय कुन हो? सामाजिकरणको नाटकीय सङ्घ। सामाजिकरणको अव्यवसायिक निकाय कुन हो? नाटकीय सङ्घ। प्रश्न नम्बर 15 शिक्षक तालिमको सुरुवात ताहाचलको आधार स्कुलबाट कहिले सुरु भएको हो? शिक्षक तालिमको सुरुवात ताहाचलको आधार स्कुलबाट कहिले भएको हो? कहिले भएको हो? 2004बाट सुरु भएको हो। शिक्षक तालिमको सुरुवात ताहाचलको आधारबाट 2004मा सुरु भएको हो। प्रश्न नम्बर 16 शैक्षिक संस्थामा कार्यरत शिक्षकले आफ्नै प्रयासमा पेशागत विकास गर्ने कार्यलाई कस्तो सिकाइ भनिन्छ? शैक्षिक संस्थामा कार्यरत शिक्षकले आफ्नै प्रयासमा पेशागत विकास गर्ने कार्यलाई कस्तो सिकाइ भनिन्छ? कस्तो सिकाइ भनिन्छ होला? स्वप्रयत्नमा आधारित सिकाइ भनिन्छ। अप्सन बी राइट एन्सर। प्रश्न नम्बर 17 शिक्षक मोनिटरिङका लागि कति घण्टा छुट्याएको छ? शिक्षक मोनिटरिङका लागि कति घण्टा छुट्याएको छ? शिक्षक मोनिटरिङका लागि कति घण्टा छुट्याएको छ? कति घण्टा छुट्याएको छ? अप्सन क 35 घण्टा। 35 घण्टा छुट्याएको छ। अप्सन क 35 घण्टा छुट्याएको छ। प्रश्न नम्बर 18 बालमैत्री वातावरणमा अन्तर्क्रियात्मक बहुशिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु गुणस्तरीय शिक्षाको कुन मापदण्ड भित्र पर्दछ? बालमैत्री वातावरणमा अन्तर्क्रियात्मक बहुशिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु गुणस्तरीय शिक्षाको कुन मापदण्डभित्र पर्दछ? गुणस्तरीय शिक्षक, गुणस्तरीय विद्यार्थी, गुणस्तरीय शिक्षण सिकाइ, स्वस्थ सफा र प्रक्रिया, गुणस्तरीय पाठ्यक्रम। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ। गुणस्तरीय शिक्षण सिकाइ, स्वस्थ सफा र प्रक्रिया बालमैत्री वातावरणमा अन्तर्क्रियात्मक बहुशिक्षण विधिको प्रयोग गरी शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नु गुणस्तरीय शिक्षाको कुन मापदण्डभित्र पर्दछ? गुणस्तरीय शिक्षण सिकाइ, स्वस्थ सफा र प्रक्रिया। प्रश्न नम्बर 19 विद्यालयको वातावरण सधैँ स्वस्थ सफा हुनुपर्दछ। विद्यालयको वातावरण सधैँ स्वस्थ सफा हुनुपर्दछ। विद्यालयको वातावरण सधैँ स्वस्थ सफा र डडड हुनुपर्दछ। यहाँनिर के त डडड हुनुपर्दछ। विद्यालयको वातावरण सधैँ स्वस्थ सफा र डडड हुनुपर्दछ। बालमैत्री हुनुपर्दछ। विद्यालयको वातावरण सधैँ स्वस्थ सफा र बालमैत्री हुनुपर्दछ। प्रश्न नम्बर 20 प्रत्येक बालबालिकामा न्यूनतम शिक्षा उपलब्धि सुनिश्चित गर्दै समग्र विद्यालय शिक्षाको गुणस्तर
सान्दर्भिकता अभिव्यक्ति गर्नु कुन शैक्षिक कार्यक्रमको कुन उद्देश्यभित्र पर्दछ? प्रत्येक बालबालिकामा न्यूनतम सिकाउ उपलब्धि सुनिश्चित गर्दै समग्र विद्यालय शिक्षकको गुणस्तर सान्दर्भिकता अभिवृद्धि गर्नु कुन शैक्षिक कार्यक्रमको कुन उद्देश्यभित्र पर्दछ? कुन उद्देश्यभित्र पर्दछ होला? विद्यालय शिक्षा क्षेत्र योजना 88 विद्यालय शिक्षा क्षेत्र योजना 88 अप्सन डी राइट एन्सर रहेको छ। अप्सन डी राइट एन्सर रहेको छ, विद्यालय शिक्षा क्षेत्र योजना। प्रश्न नम्बर 21 सुशासनको पक्ष कुन पर्दैन? सुशासनको पक्ष कुन पर्दैन? कुन पर्दैन होला? अप्सन ग स्वावलम्बिता, अप्सन ग पर्दैन। प्रश्न नम्बर 22 वार्षिक प्रतिवेदन सम्बन्धी कागजात कति समयसम्म सुरक्षित राख्नु पर्दछ? वार्षिक प्रतिवेदन सम्बन्धी कागजात कति समयसम्म सुरक्षित राख्नु पर्दछ? कति समयसम्म सुरक्षित राख्नुपर्छ होला? 10 वर्ष। अप्सन बी 10 वर्षसम्म सुरक्षित राख्नु पर्दछ। प्रश्न नम्बर 23 नेतृत्व विकासको उपायहरूमा तलको कुन बुँदाले खासै प्रभाव पार्दैन? नेतृत्व विकासको उपायहरूमा तलको कुन बुँदाले खासै प्रभाव पार्दैन? पेशागत योग्यतामा वृद्धि, सामुदायिक सम्बन्धको विकास, आत्ममूल्याङ्कन, अन्तर्राष्ट्रिय शैक्षिक तालिम। नेतृत्व विकासको उपायहरूमा तलको कुन बुँदाले खासै प्रभाव पार्दैन? कुन बुँदाले खासै प्रभाव पार्दैन होला? अन्तर्राष्ट्रिय शैक्षिक तालिम, अन्तर्राष्ट्रिय शैक्षिक तालिम। प्रश्न नम्बर 24 प्रधानाध्यापक छनौटको आधारहरूमा नेतृत्व लिने क्षमता बापत विद्यालय व्यवस्थापन समितिको मूल्याङ्कनबाट कति अङ्क प्रदान गर्ने गरिन्छ? प्रधानाध्यापक छनौटको आधारहरूमा नेतृत्व लिने क्षमता बापत विद्यालय व्यवस्थापन समितिको मूल्याङ्कनबाट कति अङ्क प्रदान गर्ने गरिन्छ? कति अङ्क होला? 5। अप्सन ए राइट एन्सर रहेको छ, 5 अङ्क। अप्सन ए 5 अङ्क। प्रश्न नम्बर 25 दोहोरो सञ्चार प्रणालीमा आधारित शिक्षण सामग्री कुन होइन? दोहोरो सञ्चार प्रणालीमा आधारित शिक्षण सामग्री कुन होइन? दोहोरो सञ्चार प्रणालीमा आधारित शिक्षण सामग्री कुन होइन? युट्युब होइन, युट्युब होइन, युट्युब। प्रश्न नम्बर 26 बहुकक्षा बहुस्तर शिक्षणका विशेषतामा कुन पर्दैन? बहुकक्षा बहुस्तर शिक्षणका विशेषतामा कुन पर्दैन? पाठ्यपुस्तकको वैकल्पिक व्यवस्था, सबै विद्यालयले सिकाइ पुरा गर्दछन्, विद्यालयको अवस्था अनुसार शिक्षण गर्न कठिन, रमाएर सिक्ने कक्षा कोठा, रमाएर सिक्ने कक्षा कोठा। कुन होला? विद्यालयको अवस्था अनुसार शिक्षण गर्न कठिन, अप्सन सी। विद्यालयको अवस्था अनुसार शिक्षण गर्न कठिन, अप्सन बी पर्दैन, अप्सन सी पर्दैन। प्रश्न नम्बर 27 डर सिकाइ समूह भनेर धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा सिकाइ अवसर वृद्धि गर्ने स्किम हो। डर सिकाइ समूह भनेको धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा सिकाइ अवसर वृद्धि गर्ने स्किम हो। के होला? स्याटेलाइट सिकाइ समूह भनेको धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा सिकाइ अवसर वृद्धि गर्ने के हो त? स्किम हो। स्याटेलाइट सिकाइ समूह भनेको धेरै विद्यार्थीहरू भएको कक्षा कोठामा सिकाइ अवसर वृद्धि गर्ने स्किम हो। प्रश्न नम्बर 28 दैनिक पाठ योजनाका अङ्गहरू कतिवटा छन्? दैनिक पाठ योजनाका अङ्गहरू कतिवटा छन्? दैनिक पाठ योजनाका 5 वटा रहेका छन्। दैनिक पाठ योजनाका अङ्गहरू 5 वटा, अप्सन सी। प्रश्न नम्बर 29 पाठ्यक्रमका तत्त्वहरू उद्देश्य विषय सूची विधि र मूल्याङ्कन हुन्छन् भनी वर्णन गर्ने पाठ्यक्रमविद को हुन्? पाठ्यक्रमका तत्त्वहरू उद्देश्य विषय सूची विधि र मूल्याङ्कन हुन्छन् भनी वर्णन गर्ने पाठ्यक्रमविद को हुन्? टेलर, व्हिलर, हिल्डेटावा, आउडे, निकोलस। कोलान त? अप्सन डी आउडे निकोलस, अप्सन डी आउडे निकोलस वर्णन गर्ने पाठ्यक्रमविद। प्रश्न नम्बर 30 विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कतिवटा विषय
क्षेत्रगत समूह गठन भई प्रारम्भिक मस्यौदा तयार पारिएको थियो। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कतिवटा विषय क्षेत्र समूह गठन भई प्रारम्भिक मस्यौदा तयार पारिएको थियो? कतिवटा होला तयार पारिएको? 7 रहेको छ। अप्सन ए 7 वटा मस्यौदा तयार पारिएको थियो। प्रश्न नम्बर 31 विशिष्ट उद्देश्य कार्यमा कुन पर्दैन? विशिष्ट उद्देश्य कार्यमा कुन पर्दैन? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशन गर्नु। विशिष्ट उद्देश्य कार्यमा कुन पर्दैन? कुन पर्दैन होला? ABCD सबै माथिको तीनवटै ABCD उपलब्धि मूल्याङ्कनमा निर्देशन गर्नु। के रे एकछिन है। विद्यार्थी प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु पर्दैन। ABCD पर्छन्। BCD पर्ने है, सरी BCD पर्ने, यो चाहिँ पर्छ। नपर्ने कुन हो त? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, यो चाहिँ परेन। अप्सन 31 को ए अप्सन परेन। विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु परेन। बी र सी डी तीनवटा पर्छ। बी र सी तीनवटा ठिक छ। बी र सी डी ठिक छ। प्रश्न नम्बर 32 स्थानीय पाठ्यक्रमका चुनौतीमा कुन पर्दैन? स्थानीय पाठ्यक्रमका चुनौतीमा कुन पर्दैन? अभिमुखीकरण, सरकारवालाको सहभागिता, संस्थागत संयन्त्र, स्थानीय लगानी। स्थानीय पाठ्यक्रमका चुनौतीमा कुन पर्दैन? स्थानीय पाठ्यक्रमका चुनौतीमा कुन पर्दैन? संस्थागत संयन्त्र, यो परेन चुनौतीमा। प्रश्न नम्बर 33 प्रदर्शन विधिको योजना तयारी र प्रक्रियागत चरणको प्रथम चरण कुन हो? प्रदर्शन विधिको योजना तयारी र प्रक्रियागत चरणको प्रथम चरण कुन हो? तयारी, विषयवस्तुको छनौट, पूर्वाभ्यास, प्रस्तुति। विषयवस्तुको छनौट अप्सन बी विषयवस्तुको छनौट प्रथम चरण। प्रश्न नम्बर 34 शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलताका क्षेत्रहरू कुन हो? शिक्षण सिकाइमा नवप्रवर्तन र सृजनशीलता प्रयोगका क्षेत्रहरू कुन हो? विविधता, उपचारात्मक शिक्षण। ए ठिक, ए र बी दुवै ठिक। के होला त? ए र बी दुवै ठिक। ए र बी दुवै ठिक हुन्। ए र बी दुवै ठिक। अप्सन डी। प्रश्न नम्बर 35 शैक्षिक सिर्जना निर्माण गर्दा सुरुमा कुन पक्षलाई बढी ध्यान दिनुपर्दछ? शैक्षिक सिर्जना निर्माण गर्दा सुरुमा कुन पक्षलाई बढी ध्यान दिनुपर्दछ? समावेशी योजना निर्माणमा, शिक्षण विधिको छनौटमा, पाठ्यक्रममा समावेश, राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य, शैक्षिक सामग्रीको छनौट र निर्माण। अप्सन सी रहेको छ। पाठ्यक्रममा समावेश, राष्ट्रिय उद्देश्य, तहगत र कक्षागत उद्देश्य। अप्सन सी ध्यान दिनुपर्दछ। सुरुमा ध्यान दिनुपर्ने पक्ष शैक्षिक सिर्जना निर्माण गर्दा। प्रश्न नम्बर 36 अन्तर्क्रियात्मक विधिमा तलको कुन पर्दछ? अन्तर्क्रियात्मक विधिमा तलको कुन पर्दछ? प्रदर्शनी पर्दछ। प्रदर्शनी पर्दछ। प्रदर्शनी अन्तर्क्रियात्मक विधिमा। प्रश्न नम्बर 37 निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? विद्यार्थीहरूलाई के गर्नु? कक्षा उन्नति गर्नु। अप्सन डी विद्यार्थीहरूलाई कक्षा उन्नति गर्नु निर्णयात्मक मूल्याङ्कनको मुख्य उद्देश्य। अप्सन डी। प्रश्न नम्बर 38 शिक्षाको मूल्याङ्कन एउटा उद्देश्य नै भएको छ भने परीक्षा के हो? शिक्षाको मूल्याङ्कन एउटा उद्देश्य नै भएको छ भने परीक्षा के हो त? परीक्षा के हो त? परीक्षा के हो त? जाँच पनि हो, साधन पनि हो, खोज पनि हो।
तीनवटै हो, माथिको सबै हो। परीक्षा व्यक्तिको कुन कुन पक्षलाई मूल्याङ्कनले मापन गर्छ? व्यक्तिको कुन कुन पक्षलाई मूल्याङ्कनले मापन गर्दछ? विषय सम्बन्धी कुराहरू, दृष्टिकोण, आचरण, व्यक्तित्व, शिक्षण सिकाइमा सुधार र उपलब्धिहरू मूल्याङ्कनको साधन, शारीरिक, मानसिक, सामाजिक र नैतिक कुनै पनि होइन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ, शारीरिक, मानसिक, सामाजिक र नैतिक। अप्सन सी राइट एन्सर रहेको छ। प्रश्न नम्बर 40 विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्न सबैभन्दा उपयुक्त विधि कुन हो? विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्न सबैभन्दा उपयुक्त विधि कुन हो? मौखिक अन्तर्वार्ता, लिखित परीक्षा, निरीक्षण, अवलोकन। के होला? अवलोकन। विद्यार्थीहरूको सिप मूल्याङ्कन गर्ने सबैभन्दा उपयुक्त विधि अवलोकन हो। प्रश्न नम्बर 41 नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 5 मा कहिलेबाट सुरु भएको हो? कक्षा 5 मा कहिलेबाट सुरु भएको हो? 5 मा कहिलेबाट सुरु भएको? 2067 मा भएको। 5 मा 2067 मा भएको। 1 2063 मा भएको। 2 2064 मा। 3 2065 मा। 4 2066 मा। 5 2067 मा। 6 2070 मा। 7 2071 मा। नेपालमा निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम लागू भएका वर्षहरू हुन् यिनीहरू। मूल्याङ्कन है, निरन्तर विद्यार्थी मूल्याङ्कन। प्रश्न नम्बर 42 परीक्षाको महत्त्वपूर्ण गुण कुन हो? परीक्षाको महत्त्वपूर्ण गुण कुन हो? वैधता हो। अप्सन क वैधता हो। परीक्षाको महत्त्वपूर्ण गुण कुन हो? वैधता, भ्यालिडिटी, जसलाई भ्यालिडिटी पनि भनिन्छ, वैधता। प्रश्न नम्बर 43 सूचना सङ्कलन कार्य घटना मामला अध्ययनको कुन चरण हो? सूचना सङ्कलन कार्य घटना मामला अध्ययनको कुन कार्य हो? कुन चरण हो? कुन चरण हो? सूचना सङ्कलन कार्य घटना मामला अध्ययनको कुन चरण हो? चौथो चरण हो। चौथो चरण हो। अप्सन ए। प्रश्न नम्बर 44 पहिले नै सङ्कलन गरिएका तथ्याङ्कहरूलाई अनुसन्धानकर्ताले पुनः प्रयोग गर्छ भने त्यस्ता तथ्याङ्कहरूलाई कस्तो तथ्याङ्क भनिन्छ? पहिले नै सङ्कलन गरिएका तथ्याङ्कहरूलाई अनुसन्धानकर्ताले पुनः प्रयोग गर्छ भने त्यस्ता तथ्याङ्कलाई कस्तो तथ्याङ्क भनिन्छ होला? कस्तो तथ्याङ्क भनिन्छ होला? सहायक। प्रश्न नम्बर 45 व्हाट इज माइक्रोसफ्ट पावर पोइन्ट? के हो पावर पोइन्ट? माइक्रोसफ्ट पावर पोइन्ट भनेको के हो? के हो माइक्रोसफ्ट पावर पोइन्ट? प्रेजेन्टेसन। के गर्छ यसले? प्रेजेन्टेसन गर्छ। प्रेजेन्टेसन हो। अप्सन सी प्रेजेन्टेसन सफ्टवेयर हो यो। व्हाट इज माइक्रोसफ्ट पावर पोइन्ट? प्रेजेन्टेसन सफ्टवेयर हो। प्रश्न नम्बर 46 मेमोरी युनिट कुन युनिटको पार्ट हो? मेमोरी युनिट कुन युनिटको पार्ट हो? मेमोरी युनिट कुन युनिटको पार्ट हो? प्रोसेसिङ युनिट। प्रोसेसिङ युनिटको पार्ट हो। मोबाइल प्रयोगकर्ता सबैले जोलाई थाहा पनि होला यो मेमोरी युनिट कुन युनिटको पार्ट हो? प्रोसेसिङ युनिट। प्रश्न नम्बर 47 1024 बिट बराबर कति बाइट हुन्छ? 1024 बिट बराबर कति बाइट हुन्छ? कति बाइट हुन्छ होला? 128 बाइट। 128 बाइट। अप्सन बी 1024 बिट बराबर। प्रश्न नम्बर 48 बाख्राको पाठापाठी भए जस्तै हात्तीको के हुन्छ? बाख्राको पाठापाठी भए जस्तै हात्तीको के हुन्छ होला? हात्तीको के हुन्छ होला? छावा। हात्तीको छावा। प्रश्न नम्बर 49 खाली ठाउँमा मिल्ने अङ्क छान्नुहोस् भनेको छ यहाँ। खाली ठाउँमा मिल्ने अङ्क छान्नु होला। खाली ठाउँमा मिल्ने अङ्क छान्नु होला। खाली ठाउँमा मिल्ने अङ्क छान्नु होला। 6 21 यहाँ 66 4 यसमा यहाँ 15 यहाँ 48 8 यसमा वाट अनि यहाँ 84। अब यो हिसाब गर्नुपर्ने छ, दिमाग लाउनु पर्ने हुन्छ यहाँ हो। दिमाग तपाईँले किताबहरुमा लाउनु पर्ने हुन्छ। यसलाई चाहिँ गर्नु होला कसरी गर्ने? प्रश्न यसको एन्सर कति हुन्छ त? यसको एन्सर कति हुन्छ? यसको एन्सर हुन्छ 27 हुन्छ। 27 कसरी हुन्छ निकालेर तपाईहरुले कमेन्टमा अनिवार्य पोस्ट गर्नु होला। प्रश्न नम्बर 50 कुनै त्रिभुजका कोणहरू 7 3 8 को अनुपातमा छन्?
सबैभन्दा ठुलो र सबैभन्दा सानो कोण बीचको फरक कति हुन्छ? कुनै त्रिभुजका कोणहरू 7:3:8 को अनुपातमा छन्। सबैभन्दा ठुलो र सबैभन्दा सानो कोण बीचको फरक कति हुन्छ? सबैभन्दा ठुलो र सबैभन्दा सानो कोण बीचको फरक कति हुन्छ? 50 डिग्री हुन्छ। अप्सन ए राइट एन्सर रहेको छ, 50 डिग्री हुन्छ।